इलेक्ट्रिक छ, भाइचीलाई पनि नुर गर्न पाएँ नै. उनको साथमा पनि बाम्पी रहेको छ, उनी अहिले होल्ड गरेर बसिराखेको त छ नै. डक्टर जीलाई पनि हामी नोट गर्न सक्छौँ, उनी पनि अहिले त्यही रिजमा नै छन्. प्लेयरहरूले यताबाट हलचल गर्ने र यताबाट निस्किने नामो निशानै लिइराखेका छैनन् त. उनीहरू त्यहीँनिर नै होल्ड गरेर बसिराखेका छन्. उनीहरू जति टाइमसम्म चाहन्छन् मेबी त्यति नै टाइमसम्म उनीहरू होल्ड गर्ने उनीहरूको इन्टेन्सन रहने भयो. हामी किला वाइटलाई पनि नोट गर्न पायौँ. एन्ड यस, हि इज स्टिल देयर. स्नाइप पनि त्यहीँनिरै छन्, थोरै अलिअलि क्रल गरेको जस्तो मैले मान्दैछु. ट्रिक्स अर वाइटी, उनले मोलोटफ फालेका थिए गेस गरेर, बट त्यहाँनिर कुनै पनि प्लेयर छैनन्. यस भएको ठाउँतिर त गइराखेको छ, बट त्यसले पनि रिजल्ट दिएन. डक्टर जीले फालेको थियो ग्रेनेडको प्रोजेक्टाइल, जान त सही ठाउँमा नै गएको थियो, तर त्यसले यस रिजल्ट भने चाहिँ नदिएको कारणले गर्दाखेरि प्लेयर अहिलेको लागि नखुन्न चाहिँ पाएको त छैनन् नै. सो नाउ उताबाट किलरले यसलाई डाउन निकाल्दै फिनिस गरिदिइसकेका छन्. टप थ्रीमा गेम कन्भर्ट भयो किलरको तर्फ बाह्र, टोटल 5-5 एलिमिनेसन पोइन्ट्स निकालेको छ. एउटा ग्रेनेड जान्छ स्नाइप वाइटीको माथि, पर्फेक्टली कनेक्ट गर्छ, 6 एलिमिनेसन पोइन्ट्स निकालेका छन् उनले. अब भने कि यहाँबाट 1v3 क्लच म्यानेज गर्न सक्छन् त किलर वाइटीले. प्लेयरहरू नजिक आइसकेका छन्, इट्स 1v3 को फाइट. एन्ड अहिले उनीहरू एनर्जी ड्रिङ्क, उनीहरूभन्दा पनि उनी एनर्जी ड्रिङ्क लिएर बसिराखेको त छ. एनी टाइम उनको पोजिसन पनि रिभिल हुने भएको छ. केही लुछरिकले गरिराखेको छन् नै. 9 एलिमिनेसन, यदि उनीहरूले विनर विनर्स केहीनिर मिस गर्छन् भने तापनि 15 पोइन्ट्स आउने भइ नै हाल्यो. यदि निकाल्छन् भने पनि उनीहरूको लागि त झनै बढी पोइन्ट्स आउनेछ. त्यहाँको तिनवटा एलिमिनेसन भने पछाडि 12-22 पोइन्ट आउनसक्छ. बट मोलोटभहरू पनि आएको हामी देख्न पायौँ नै. अन्त उनले नै थ्रो गरेको हुनुपर्छ. लट्स अफ स्मोक पनि उनीहरूले बनाउँदै गरिराखेको त सधैँ नै थिए. र त्यहाँबाट सायद एनएक्सटीको टिम पनि आउनुको लागि कोसिस त पक्कै पनि गर्लान्ने. बट किलर पिपी होल्ड गरेर बस्दैछन्, एनर्जी ड्रिङ्क उनी लिनको लागि कोसिस गर्दै थिए. प्लेयर कताबाट आउँछन् भन्ने कुरा उनलाई थाहा छैन. तिनजना प्लेयर रहेका छन्. सो तिनजना भएपछि जतासुकीबाट पनि एन्ट्री गर्न सक्ने भए. एकजना प्लेयरलाई देखे एसिस्टमा स्विच गरे, डिभाइसले नक निकालेका छन्, दुई जना प्लेयरलाई उनले नक निकालेका छन् नै. सो इट्स 1v1, यानी गो फर दि क्लच अर नट. हिल गर्ने मौका उनले पाइसकेका छन्. डक्टर जी आउँछन्, डाउन भएको प्लेयरलाई उनले फिनिस पनि गरिदिनेछन्. 8 एलिमिनेसन पोइन्ट किलरले. गेम आउँछ भने त उनले टोटल 9 एलिमिनेसन विनर विनर्स गेन डिनर आफ्नो टिममेट्सको लागि भनेर दिन सक्नेछन्. सो जोनले उनलाई हिट गर्न थालेको थियो, फर्स्ट एड अभाइलेबल रहेको थियो, ग्रेनेड फालेका छन्. डक्टर जी उनलाई एचपी घटिराखेको मैले देख्दै थिएँ. सो उनको एचपी एकदमै लो छ. अब थोरै मात्र ड्यामेज दियो भने पनि उनी नक हुन सक्ने स्थितिमा मैले देखिराखेको छु. अहिलेको लागि थोम्सन समातेर बसिराखेका छन् डक्टर जी. वेराज किलर वाइटीको साथमा डिभ्यास रहेको छ. डक्टर जी माथिपट्टिको फ्लोरमा छन्, किलर वाइटी तलपट्टिको फ्लोरमा छन्. सो फाइट इनिसिएट कति बेला गर्छन् त उनीहरूले. अब त हामी अन्तिममा पुग्यौँ भन्दा पनि भयो. एट सर्कलको पनि क्लोजिङ आइराखेको छ. डक्टर जी रुफटप लाइक सेकेन्ड माथिको फ्लोरबाट उनी तलको फ्लोरमा झरिसकेको त छन् नै. माथि जानको लागि चाहन्छन्, एउटा एङ्गल बनाउनको लागि चाहन्छन्. उनी कताबाट मिल्छ त एङ्गल बनाउनको लागि त्यो सबै हेर्दैछन्. हामी किलर वाइटीलाई पनि त्यहाँनिरबाट नोट गर्न त पाइराखेका छौँ. ओ आई थट कि उसले नक निकाल्न सक्छन्, आइमिन राम्रो ड्यामेज दिन सक्छन् भनेर, बट त्यो हुन पाएन. किलर वाइटी अहिलेको लागि नक हुन पाएका छैनन्, लाइक उनको गेन्समा ड्यामेजहरू पनि रेजिस्टर भएको थिएन. डक्टर जी जस्ट उनी लाइक 2 पोइन्ट्सको साथमा किलरले देखेका छन्. डक्टरलाई पनि पोसनको बारेमा आइडिया रहेको छ. एउटा मोलोटफको लागि कोसिस गर्ने भए, जान त गएको थियो मोलोटफ, तर मोलोटफमा स्टेप गर्न भने पाएका छैनन् नै उनीहरूले. एन्ड किलर पनि अगाडि बढ्ने भए, डिभ्यास युज गर्दै थियो. ओके, कनेक्ट त गरेको छ राम्रो नै. मोलोटफ फालिने भएको छ, उनको गेन्समा पनि सचर आउँदैछ. डक्टर जीको लागि पनि प्रेसर बन्ने भएको छ. डक्टर जी मोलोटफले जल्दैछन् नै. एन्ड उनको एचपी एकदमै लो रहेको छ. किलर गए डिभ्यासको साथमा, उनले 1v3 र एउटा विनर विनर्स गेम दिन निकालेका छन्. डिआरएस गेमिङ अगाडिको म्याच त गेम निकालेको त सधैँ नै थियो, त्यही माथि अर्को एउटा विनर विनर्स गेम डिनर. सो अति नै राम्रो गेम किलरको तर्फबाट यहाँबाट हामीले देख्न पायौँ नै. फुल अन डोमिनेट.